हेलो साथीहरू, आज मेरो बिएम थिमाङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले यो नयाँ पाठीहरु तपाईहरुले देख्नु भएको छ, नयाँ पाठीहरु है। यो नयाँ पाठीहरु है, यसरी नयाँ पाठीहरु। यो नयाँ पाठीहरु चाहिँ आज मैले जंगल खेताउने आज 24 वटा टोटल 24 वटा जंगल नयाँ पाठी जंगल लाने छु नयाँ चरणमा। अब यो अझ चाहिँ यसलाई चरणमा अब माउहरुसँग सिकाउन लाने छु। तपाईहरुले हेरेर चाहिँ अब यो म चरणको दृश्य देखाउँछु, यहाँबाट खेदेको चरणमा चराको हेरौँ यसको अझ कस्तो हुन्छ प्रक्रियाहरू सिकाउँदाखेरि अलिक समस्या हुन्छ 2-4 दिन त्यहाँदेखि लु खोल अब नयाँ राख्छ जनु बाँधिरहेको छैन भित्र बसेको भित्र यताउनु बाबु यहाँ दुईजना खेलौँ अब चाहिँ अब नयाँ भिडियो चाहिँ अब जङ्गल लगिरहेको छु। अब यो अझ चाहिँ नयाँ छ है। अब यो अझ चाहिँ अलिक समस्या नै हुन्छ, गाह्रो हुन्छ दिउँसो चाहिँ चाहिँ अब नयाँ चरण जम्मा 24 वटा पाखा चाहिँ नयाँ जङ्गल हालेको छु है। अब यिनीहरू अगाडि लागेर नि जङ्गल चाहिँ बैमान गराएको। अब यो दृश्यलाई चाहिँ म तपाईँलाई जङ्गलमा चराको दृश्य देखाउँछु। म चाहिँ गोठालो गर्न हिँडिरहेको छु। आज चाहिँ गोठालो गर्न हिँडिरहेको छु। दिनभरिको अझ मेरो चाहिँ यात्रा चाहिँ गोठालामै बित्नेछ। जङ्गल चाहिँ लगभग बुनाट्यो। आज चाहिँ मेरो यात्रा दिनभरि जङ्गलमै बित्छ है। हिजो आउँदैछ हुँदैन। आइज साइडबाट लगिँदैछ के
ओइ जा ह जङ्गल आइसकेको अवस्था छ यहाँ आइज अब जङ्गल छिरिसक्नु आँट्यो अब नयाँ पाठाहरू चाहिँ जङ्गलतिर यात्रा यसको छिरिसक्यो जो ह ह छिर्नु आँट्यो ह ह छिरो छिरो यो जङ्गलमा चाहिँ म बाख्रा चराउँछु बुझ्यो बुझ्यो त्यो तागेन अरे किब्रेछ किब्रेछ अरू यसलाई बानी पार्नुपर्छ यिनीहरू जङ्गल चाहिँ एउटा चरिरहेको ए मराङ घारी छ त आमा नलो कदम जाने आइदिन्छ यो है नयाँ बगल बाँध्यो कि यिनीहरूले पाठाहरूलाई अलिकति यो अर्को चौरी कटेर चाहिँ जङ्गल फेरि लाग्यो थकै लाएर घाँसको यही हो मजाले
त्यहाँबाट मजाले म झार्दै हुँ त कहिले अहिले चाहिँ खास यिनीहरूले यिनीहरू अब भोलिबाट चर्न थाल्छ मजाले भोलि पर्सि 2-3 दिनबाट यो खोइ आधी बाख्रा खोइ आधी बाख्रा हा औले घाँस हो यो थपली लाएर भन्छ ठुलो यो झोडेली जङ्गलमा त्यो बाख्रा बस्दा चल्यो आज चाहिँ नयाँ पाठाहरू अझ पठाएर जङ्गल खानु ल्याउँदाखेरि जिन्दगी नयाँ लो यो करम गुड भयो है यसको चाहिँ अब फेरि पात झर्छ ल फेरि पातले टिपेर खान्छ फेरि गुवालाको त मौरी चाहिँ गुवालामा हुँदो रहेछ नि त न्यानो काट्नु अब चाहिँ बाख्रा घर फर्किने क्रममा यो ल्याउनु पर्छ सबै ल्याउनु पर्छ जो राति यता बाटो लाग्यो नि साइडमा हजुर कता जाँदैन त्यो लो जङ्गलमा जाँदैछु त्यो बाख्रा चाहिँ राखेर आउँछ यो
तपाईँहरूले देखिरहनु भएको छ यो बाख्रा चरेको दृश्य यो ठुलो जङ्गलको पातलमा है यो यो एकदम रमाइलो भइरहेछ ठुलो एउटा रुख छ है ठुलो रुख ठुलो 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 रुख यो यसको पात झर्छ यो करम हो यो होइन करम हो यो रुखको नाम करम हो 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 अब यसलाई अन्तिम यसको गन्तव्यमा पुगेर हामी चाहिँ बेला चाहिँ फर्किने क्रममा यो घर फर्किने क्रममा मैले सर्टकटमा भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु कृषक म चाहिँ ओरिजिनल मेहनती पौराखी उद्यमी आफै पौराख गर्ने होइन आफूले उत्पादन गर्ने यस्तालाई चाहिँ पौराखी उद्यमी भन्छन् है हाम्रोतिर चाहिँ तपाईँतिर के भन्छ अब चाहिँ मध्य दिन हुँदैछ यो मध्य दिनमा अब लब यो घाँस चाहिँ खाँदैछ जम्मै अहिले चाहिँ अब बेलुका समय हो अब बाख्रा चाहिँ आइपुगेको छ है जङ्गलबाट यहाँनिर अब दिनभरि चराएर अझ लिएर यहाँनिर यस छुट्टामुट्टा बाँसघारीमा खइरहेको छ बाख्रा चाहिँ आउँदैछ अब घर लाने क्रममा बाख्राहरू अब घर लाने क्रममा पाठा जम्मा हामीले 24वटा खेदेको 24वटा आयो होला नि पाठाहरूमा पाठा खाल योसँग 24वटा आदि ठुलो खालको चाहिँ उमै थियो होइन ठुलो खालको आएको थिएन
चरणबाट अब बेलुका घर लाने क्रममा अब अब खोर लाने क्रममा छोडिदिनु त्यसलाई छोडिदिनु छोडिदिनु हौ छोडिदिनु त्यसैमा छोडिदिनु दूरसँग छोडिदिनु अब गएर गर्नुपर्छ अझ 24वटा पाठा चराएर ल्यायो आज घाँटे अब यहाँदेखि खोर पुग्नु यसको ठाउँ पुग्नु चाहिँ हामीलाई 3 मिनट जस्तो लाग्छ समथिङ 2 मिनट जस्तो अलिअलि त अगाएछ अलिअलि त अगायो हेर खोर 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 हजुर कहाँ त आयो नि घाँस काट्दै घाँस काट्दै खोला आयो होला नि घरमा निम्तोमा के हुनु हुँदैन होला नि त हामी आउनु हुँदैन होला नि त खानु आएर भरे बेलुका अब यसलाई अझ के नखाउने होइन बोका त दबाई नखाइ लाउनु हुँदैन नि अब दिनभरि जङ्गलमा चराएर घर पुग्ने ठाउँ पुग्न आइज है हाय घरमा चाहिँ मैले स्पष्ट तरिकाले आफ्नो बाख्रा देखाएको छु मेरो बाख्राहरू यो चाहिँ सान्दर्भिक छ कृषि म चाहिँ एकदम पौराखी कृषक पौराखी उद्यमशील मानिस हो मेहनत गरेर रोजीरोटी खाने मान्छे ल अब गनिएन अब के गर्ने साथी भएर अब कति छ कति छैन छोडिदिनु पाठा गन्यौ म चाहिँ गन्यौ न त्यो गर्नु दिए त्यहाँबाट गन्दै गन्दै हाल्नु न ल गन्दै हाल्नु कतिवटा है अझै नलाने अलि त्यो हेला हुन्छ नभए किन लापरवाही गर्नु होइन
है यहाँ छेउको उता बाख्रा कुद्यो उता बाख्रा त्यहाँ छेउको त बाख्रा उता चाहिँ बाख्रा उता बाख्रा के भयो फर्म आइपुग्यो हो त्यो बाख्रा केयर गरे बाख्रा केयर गरे त्यो बाख्रा केयर गर केयर गर पाठको यहाँ चाहिँ अब यसलाई दुध खुवाउनु पर्ने मिलाएर हो गरिसक्यो